सबैभन्दा पहिला त इमानलाई धन्यवाद. एउटा एकदमै महत्त्वपूर्ण र सान्दर्भिक यो समय एकदमै कठिन छ र यो समयमा यो कार्यक्रम राख्नुभएको छ र आज जुन प्रस्तुति पनि भएको छ मनोजीको मलाई लाग्छ अत्यन्त गम्भीर प्रकृतिको उहाँले आफ्नो उपस्थिति पनि राख्नुभएको थियो र बुझ्ने गरी राख्नुभएको थियो. त्यसको लागि म मनोजीलाई म धन्यवाद पनि दिन चाहन्छु. मैले उहाँको प्रस्तुतिमा दुईवटा कुरा किनभने मलाई समय कम दिएको छ म चाँडैभन्दा चाँडै हुनु त अब अहिले आर्थिक परिदृश्य र त्यसमा निजी क्षेत्रको कुरालाई गर्ने हो भने धेरै लामो समय लाग्छ होला. मैले केही कुराहरू मात्रै राख्नु खोजेँ. एउटा मनोजीको प्रस्तुतिमा दुईवटा कुरा मैले टिपेको छु र दुईवटा कुरामा मैले के राखेको छु भने एउटा जुन उहाँले लोन टु जिडिपी रेसियो देखाउनु भयो जुन चिन्ताजनक भनेर भन्नुभयो यो यथार्थ छ. यसबाट हामी स्वीकार्नै पर्छ यो हाम्रो आर्थिक स्थितिले गर्दाखेरि यो भएको हो किनभने हामीले आयात गर्नुपर्ने बाध्यता छ. आयात गर्दाखेरि भ्याल्यु एडिसन कम हुन्छ र भ्याल्यु एडिसन कम हुँदाखेरि हाम्रो जिडिपीमा रिफ्लेक्ट गर्दैन. तर हामीले यसको अर्को पक्ष पनि हेर्न जरुरी छ. मलाई लाग्छ अहिले हाम्रो अर्थतन्त्रमा रेभिन्यूको एभरेज ग्रोथ रेट हेर्ने हो भने गत 20-25 वर्षमा हाम्रो जिडिपीभन्दा डबल या ट्रिपल ग्रोथ हामीले लिन सकेका छौँ र त्यो रेभिन्यूको ग्रोथले गर्दाखेरि आज राज्य सञ्चालन र विभिन्न कामहरू भएको छ र त्यो रेभिन्यू ग्रोथ नभएको भए आज जुन हामीले विकासका जुन एउटा कामहरू देखिरहेका छौँ या जुन अहिले डिस्ट्रिब्युटरी एउटा हामीले एउटा पोलिटिक्स भइरहेको छ जसमा हाम्रो धेरै ठुलो लगानी भएको छ त्यो चाहिँ हुन सक्दैन थियो होला. त्यसैले गर्दाखेरि हामीले ब्यालेन्स तरिकाले हेर्ने हो भने आयात पनि जरुरी छ किनभने आयात भएन भने रेभिन्यू कलेक्सन हुन सक्दैन. तर पक्कै पनि हामीले देशमा रोजगारी सृजना गर्नुको लागि र देशमा बढी भ्याल्यु एडिसन गर्नुको लागि उद्योग आवश्यक छ. तर किन उद्योग आइरहेका छैनन्? उद्योग नआउनुको कारण एउटा मात्रै छ कस्ट अफ डुइङ बिजनेस. भन्नाले उद्योग व्यवसाय गर्नको लागि तुलनात्मक रूपमा यसमा लगानी बढी छ यसमा खर्च बढी छ. हामीले जब जब त्यसको खर्च कम गर्न सक्यौँ भने पक्कै पनि निजी क्षेत्रको जुन लगानी छ त्यो उद्योगतिर आफै बगेर जान्छ र त्यसले गर्दाखेरि जुन हाम्रो यो अहिले लोन टु जिडिपी रेसियोहरूको जुन हामीले कुरा गरेका छौँ त्यो चाहिँ सुध्रदै जान्छ. अहिलेको आर्थिक परिदृश्यको कुरा गर्ने हो भने म छोटकरीमा राख्न चाहन्छु. एउटा कल्पना गरौँ हामी सबै एउटा बस अर्थतन्त्र हाम्रो एउटा ठुलो बस जस्तो छ र त्यो बस कोभिडको समयमा रोकिएको थियो. त्यसको इन्जिन बिग्रिएको थियो किनभने हामी अर्थतन्त्र हाम्रो शिथिल अवस्थामा पुगेको थियो र त्यस्तो अवस्थामा हामीले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नेपालको निजी क्षेत्र मात्रै होइन सबै स्टेक होल्डर्सहरू हामी रेगुलेटर्सहरूका पनि गयौँ हामी अर्थ मन्त्रालय पनि गयौँ हामी गभर्नर साहबका पनि गयौँ. हामीले के भन्यौँ भने यसमा रिफाइनेन्सिङ आवश्यक छ रिस्ट्रक्चरिङ आवश्यक छ लिक्विडिटी इम्प्रुभ गर्न आवश्यक छ भनेर हामीले भन्यौँ र जब यो सुधारका कार्यक्रमहरू आए जुन त्यो बस थियो हाम्रो जुन अर्थतन्त्रको बस हिँड्न थाल्यो र बस हिँड्न थालिसकेपछि सायद स्पिड लिमिट 40 मात्रै थियो हाम्रो नेपालमा. भन्नाले हाम्रो एभरेज ग्रोथ रेट हेर्ने हो भने 4% हाराहारीमा छ तर हामी त्योभन्दा डबल स्पिडमा कुद्यौँ किनभने तरलता पर्याप्त थियो. ब्याङ्कमा घर घरमा गएर ब्याङ्कका सिओहरूले लोन दिएका थिए र धितो मात्रै हेरेर लोन दिए र त्यसलाई चाहिँ हामीले रेगुलेट गर्न सकेनौँ. हामीले त्यसलाई ब्याङ्कर्सहरूले पनि त्यसलाई चाहिँ त्यसको के पार त्यसको इफेक्ट अर्थतन्त्रमा के हुन्छ कसैले पनि फोर्सी गर्न सकेन र हाम्रो बस कुद्न थाल्यो र 40 स्पिडमा जब बस 40 स्पिडको बाटोमा जब 80 स्पिडमा गयो भने त्यसपछि दुर्घटना हुनसक्छ भन्ने आशंकाले रेगुलेटरले झ्याप्प ब्रेक हाने. झ्याप्प ब्रेक हान्दाखेरि अर्थतन्त्र त बच्यो होला तर त्यसमा बसेका धेरै स्टेक होल्डर कसैको टाउको फुट्यो कसैको खुट्टा भाँच्यो र कोही त आत्महत्या गर्नको लागि पनि बाध्य भयो. तर के थियो यस्तो ब्रेकहरू मुख्य कुराहरू र त्यसले आएका इफेक्टहरूको बारेमा म यहाँ राख्न चाहन्छु. पहिलो कुरा के भएको थियो भने चालु पुँजी निर्देशिका हुन त यो पछि आएको थियो तर चालु पुँजी निर्देशिकालाई नेपालको निजी क्षेत्रले कहिले पनि नेगेटिभ रूपमा हेरेको छैन. चालु पुँजी निर्देशिका आउनुपर्ने थियो यो नआएकोले यो यस्ता किसिमका विकृतिहरू आए यो पहिला आएको भए यस्ता विकृतिहरू आउँदैन थियो होला. तर हामीले के भनेका थियौँ भने चालु पुँजी निर्देशिका लिएर आउने समय ठिक भएन
हामीले के भनेका थियौँ भने अहिले अर्थतन्त्र एकदमै शिथिल अवस्थामा रहेको छ र चालू पुँजी निर्देशिका लिएर आउँदाखेरि यो रिफर्म आवश्यक छ तर यो रिफर्म लिएर आउने एउटा जब अर्थतन्त्र अलिकति कम्फर्टेबल अवस्थामा हुन्छ तब लिएर आउँदाखेरि ठिक होला केही त्यसमा परिवर्तनहरू पनि भएका छन् र नेपालको निजी क्षेत्रले भनेको छ उद्योग वाणिज्य महासङ्घले भनेको छ अझ पनि खास गरेर केही यसमा अझ परिवर्तनहरू गर्नुपर्छ भनेर हामीले सुझाव पनि दिएका छौँ तर मैले फेरि भन्न चाहन्छु चालु पुँजी निर्देशिका यो देशको लागि एकदमै आवश्यक छ अर्को मैले झ्यापो ब्रेक हाल्यो भन्ने कुरा जुन राखेको थिएँ त्यो अर्को चार बाह्रको जुन एउटा नीति आयो त्यो चार बाह्रको नीतिले जुन जुन हाम्रो अर्थतन्त्रमा असर पार्यो मैले केही उदाहरणहरू दिन चाहन्छु जस्तै हाम्रो यो चार बाह्रको नीतिले के भयो र त्यसले कसरी असर पर्छ र त्यस्तै हाम्रो अब हामी सबैलाई थाहा छ 40 लाखभन्दा बढी डिमान्ड अकाउन्टहरू नेपालमा छन् र एउटा सानो तथ्याङ्क छ आर्थिक वर्ष हाम्रो 78-79 श्रावण भाद्रमा नेप्से इन्डेक्स सरदर 3000 थियो र यो समय ब्याङ्किङ सिस्टमको डिपोजिटमा सरदर 47.50 खर्ब चाहिँ त्यस बेला डिपोजिट थियो र कुल ऋण चाहिँ त्यस बेला 44.5 खर्बको ऋण प्रवाह भएको थियो त्यसमा सेयर हितो कर्जामा सरदर 1.02 खर्ब अर्थात् कुल ऋणको 2.29% मात्रै प्रवाह भएको थियो र यो 2% र यो 2 महिनाको अग्रिम कर बापतले राज्यलाई करिब 6 अर्ब राजस्व पनि प्राप्त भएको थियो र एकैचोटि किनभने नेपालमा क्यापिटल मार्केट कति जरुरी छ यसले क्यापिटल फर्मेसनको लागि कति जरुरी छ भन्ने कुरा देखिएको छ र यो एउटा मानसिक भनौँ एउटा मेन्टली पनि चाडबाडले गर्दाखेरि धेरै डाइरेक्टली असर नपरे तापनि मेन्टली त्यसले स्टक मार्केटमा धेरै ठुलो असर पर्यो र एउटा ठुलो राजस्व सरकारले गुमाएको छ र अहिले क्यापिटल मार्केट अब सङ्कटमा थियो अब अलिकति सुध्रिन पनि थालेको छ जस्तो लाग्छ त्यस्तै गरेर हामीले अर्को कुरा गरौँ इम्पोर्ट रेस्ट्रिक्सनको कुरा इम्पोर्ट रेस्ट्रिक्सन एकदम स्वाभाविक थियो हाम्रो स्वतन्त्र स्थिति घटिरहेको थियो र त्यस बेला इम्पोर्ट रेस्ट्रिक्सन्स एउटा अभियस एउटा एक्सन पनि रहेको थियो तर हामीले एउटा कुरा बिर्सिनु हुँदैन हामी एउटा यस्तो देशमा छौँ जहाँ पोरस बोर्डर्स छन् भन्नाले हाम्रो बोर्डर्सहरू खुल्ला सिमाना रहेको छ हामीले इम्पोर्ट रेस्ट्रिक्सन गर्दाखेरि एउटा गाडी मोटरसाइकल बाहेक यस्तो कुनै पनि वस्तु नेपालमा छैन जुन कुरा सर्टेज भएको थियो भनेपछि हरेक ठाउँमा आएको थियो कसरी आएको थियो त्यो सामान किनभने हाम्रो ओपन बोर्डर थियो ओपन बोर्डर भइसकेपछि सरकारले पनि राजस्व गुमायो र असल व्यवसायहरूले पनि व्यवसाय गुमायो र एउटा ठुलो घाटाको स्थितिमा पनि गयो एउटाले त्यसको असर अर्को पर्दो रहेछ भन्ने कुरा पनि देखियो र अहिले अर्थतन्त्रको कुरा गर्ने हो भने हामी एकदमै कठिन अवस्थामा छौँ हामी पहिला पनि कठिनाइ नभएको होइन नेपालको अर्थतन्त्रले पहिला पनि कठिनाइहरू धेरै भोगेका छन् तर त्यो सबै बाह्य कारणहरू थिए जस्तै राजनीतिक परिवर्तनका कारण होला भूकम्पको कारण होला या कोभिडको कारण होला या नाकाबन्दीको कारण होला यस्ता हामीले पहिला चुनौतीहरू नभोगेका होइनौँ तर त्यो सबै बाह्य कारणहरू थिए यो पहिलोपटक हाम्रो अर्थतन्त्रको भित्रबाट समस्या आएको हो र अहिले यो समस्या यति गम्भीर छ कि मलाई लाग्छ धेरैजसो व्यवसायीहरूसँग कुरा गर्दाखेरि उनीहरूले व्यावसायिक जीवनमा यस्तो समस्या नभएको कुरा गरिरहेका छन् झन्डै 30-70% गिरावट सङ्कुचन बजारमा आएको छ यो सङ्कुचनले गर्दाखेरि बजारबाट पैसा पनि उठ्न सकेको छैन र खास गरेर हाम्रो लघुवित्त र हाम्रा जुन सहकारीहरू छन् त्यो चाहिँ एकदमै गम्भीर अवस्थामा पुगेका छन् किनभने हाम्रो अर्थतन्त्रलाई एउटा चलायमान बनाउनको लागि यो चक्का घुमाउनको लागि जहिले पनि यो साना वित्तीय संस्थाहरू र हाम्रा जुन लघुवित्त लगायत हाम्रा जुन सहकारीहरू छन् त्यो महत्त्वपूर्ण रोल खेलेका थिए अहिले त्यो ठ्याप्पै बन्द भएको छ र अर्थतन्त्रलाई अब उकास्ने हो भने हुन त तरलता सुध्रेको छ स्वतन्त्र स्थिति सुध्रेको छ त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र बच्यो भनेर भन्न पनि सक्छौँ जब हामी पाकिस्तान र बङ्गलादेश र श्रीलङ्काकोहरू देख्छौँ भने हामी धेरै राम्रो समय ठाउँमा छौँ हाम्रो अर्थतन्त्र त्यो कम्पेयर गर्नै मिल्दैन तर एउटा कुरा के पनि सत्य छ भने अहिले अर्थतन्त्रलाई चलायमान बनाउनुको लागि जुन तरलता छ त्यो तलसम्म प्रभाव हुनु जरुरी छ यसको लागि म गभर्नर साहब यहीँ हुनुहुन्छ म गभर्नर साहबलाई के रिक्वेस्ट गर्छु भने
यो कसरी यो यो तरलता कुन स्टिमुलेन्टले कसरी यो तरलता तलसम्म प्रवाह हुन सक्छ अनि मात्रै यो बजार चलायमान हुन सक्छ अनि मात्रै राजस्व जुन अहिले 20% सङ्कुचन भएको छ त्यो उठ्न सक्छ र यो चाहिँ एकदमै आवश्यक रहेको छ र यो भएपछि मात्रै नेपालको निजी क्षेत्रको मनोबल सुध्रन सक्छ अनि मात्रै लगानी बढ्न सक्छ र अनि मात्रै हामी चलायमान हुन सक्छौँ जस्तो मलाई लाग्छ मैले अब उहाँले समयको मलाई देखाइराख्नु भएको छ म धेरै कुरा नराख्दै पुनः एकपटक हाम्रा जुन खास गरेर आयोजकलाई म धन्यवाद पनि दिँदै उद्योग वाणिज्य महासङ्घको तर्फबाट म धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद छ यो समय पाबन्दीलाई खुसी दिनुभएकोमा पनि धन्यवाद तपाईँको सूचनाको साथी दैनिकी.com